म प्रधानमन्त्री शेरबहादुर देउवालाई यदि कसैले सुनाउन चाहन्छ र उहाँले हेरिराख्नु भएको छ भने तुरुन्त राजीनामा गर्नका लागि म आग्रह गर्दछु। विश्वका थुप्रै मुलुक लोकतान्त्रिक मुलुकहरूमा प्रधानमन्त्री जब संलग्न हुन्छन् उनले राजीनामा गर्छन् र त्यहाँ एउटा उच्च स्तरीय आयोग बन्छ। हामी छानबिन गर्नका लागि तयार छौँ। यदि शेरबहादुर देउवाको संलग्नता छैन भने हामी शेरबहादुर देउवालाई फेरि प्रधानमन्त्री बनाउँला। यो देशमाथि लुट ब्रह्मलुट हो कि होइन? म ती सेनिटरी पेडमा काम गर्ने हजारौं श्रमिकहरूलाई र त्यो उद्योग जो नेपाली उद्योग हो त्यो उद्योगका साथीहरूलाई सडकमा आउनका लागि म आग्रह गरिराखेको छु। यहाँ थुप्रै स्टिल उद्योगहरू छन्। स्टिल उद्योगमा पनि के छ भन्दाखेरि यहाँको उद्योग जुन उद्योगले अर्थमन्त्रीलाई पैसा खुवायो, जुन उद्योगीले प्रधानमन्त्रीलाई पैसा खुवायो त्यसलाई विशेष सहुलियत गरिएको छ र अरू उद्योगले बाँच्न नसक्ने बनाइएको छ। म तपाईहरुलाई प्रश्न गर्न चाहन्छु, यो व्यापारिक केन्द्र हो, उहाँहरूको भर्ती केन्द्र हो। आज अदालतमा न्यायाधीशहरू भर्ती हुन्छन्। तपाईहरुले देख्नु भएको होला नेभी सबको पोस्टर टास्ने नेपाली कांग्रेसको कार्यकर्ता आज सर्वोच्च अदालतको न्यायाधीश छ। नेकपा एमालेको पोस्टर टास्दै कलेजहरूमा हिँड्ने विद्यार्थी, ढुङ्गा हान्ने विद्यार्थी आज सर्वोच्च अदालतको न्यायाधीश छ। तपाईहरुले देख्नु भएको छ। म गगनजीको बारेमा व्यक्तिगत रूपमा टिप्पणी गर्दिन, तर त्रिचन्द्र कलेजमा पुलिसलाई ढुङ्गा हान्ने गगन थापा आज नेपाली कांग्रेसको महामन्त्री हुनुहुन्छ। 1 रुपियाँ पञ्चायतकालमा मूल्य वृद्धि हुँदा उहाँहरूले आगो बाल्नुहुन्थ्यो, टायर बाल्नुहुन्थ्यो, प्रधानमन्त्रीको पुतला जलाउनुहुन्थ्यो। म गगन थापालाई तपाईको आवाज कहाँ गयो? तपाईसँग यदि हिम्मत छ भने त्यो सदनभित्र मूल्य वृद्धिको विरोध गर्नुहोस्। अहिले सेनिटरी पेडमा जुन अर्थ मन्त्रालयभित्र एउटा हस्तक्षेप भयो बजेट बनाउँदाखेरि, त्यसको बारेमा तपाईको धारणा के हो त्यो स्पष्ट पार्नका लागि म उहाँलाई आह्वान गर्छु। कहाँ जानुभयो योगेश भट्टराई? योगेश भट्टराई पनि एकदम चाहिँ युवा नेता भनेर आउनु भएको थियो राजनीतिमा। उहाँको आवाज कहाँ गयो? उहाँको आवाज हराएको छ। यो देशको सांसद आज माफियाले चलाइराखेको छ। यो देशको सरकार आज माफियाले चलाइराखेको छ। त्यसका विरुद्धमा अब राष्ट्रवादी साथीहरू नजाग्ने हो भने हाम्रो देश युक्रेन हुन सक्छ। हाम्रो परराष्ट्र नीति अहिले सन्तुलित छैन। अहिले भारतको एउटा राजदूत आफ्नो काम सकेर सहसचिव लेभलको एउटा राजदूत भारत जान लाग्दा हाम्रा प्रधानमन्त्री गएर सोफामा बसेर उनलाई बिदा गर्छन्। हाम्रो सुरुङ युद्ध लड्ने पुष्पकमल दाहाल, छविलाल दाहाल पनि सोफामा गएर बस्छन्। सुभाष नेवार नेकपा एमालेको उपनेता उहाँ पनि गएर सोफामा बस्नुहुन्छ। अर्का पूर्व प्रधानमन्त्री माधव नेपाल जो जतिको राष्ट्रवादी अर्को छँदै छैन उहाँले दावा गर्नुहुन्छ, म जतिको अनुभवी अर्को नेतै छैन भनेर, तर उहाँ पनि लम्पट परेर त्यो सहसचिवको विदाईमा बेन्चमा बस्न जानुहुन्छ। एउटा होली वाइन, एउटा माफियाहरूको संगठन, त्यो संगठन आउँछ। हाम्रो प्रधानमन्त्री 3 दिन लम्पट परेर सोल्टी होटलमै सुत्नुहुन्छ। माधव कुमार नेपाल सोल्टी होटलमै सुत्नुहुन्छ। अझ अभिनन्दन पनि गर्नुहुन्छ उहाँहरूसँग। भनेपछि अब यो देश विदेशीहरूको गोठी भइसकेको छ। त्यसकारण हामीले देश खोज्ने आन्दोलन चलाएका छौं। हामीले तपाईहरुलाई मालिक बनाउने आन्दोलन चलाएका छौं। यो देशको संविधानमा के लेखिएको छ भने नेपाली नागरिक सार्वभौम सत्ता सम्पन्न हो भनेर भनिराखेको छ। तर तपाईहरु सार्वभौम सत्ता सम्पन्न हुनुहुन्छ। आज तपाई नागरिकता नलिकन सिंहदरबारभित्र छिर्न सक्ने अवस्थामा हुनुहुन्न। के यही लोकतन्त्र हामीले लिएर आएको हो? त्यसकारण यो गणतान्त्रिक व्यवस्था तानाशाहहरू जन्माउने व्यवस्था हो। त्यसकारण हामी यो संविधान मान्दैनौं। त्यसकारण हामी यो संहिता मान्दैनौं। देशले धान्न नसक्ने संहिता। आज 85% बजेट यो संहिता धान्नलाई खर्च भएको छ। त्यो बजेट कहाँबाट आउँछ? तपाई हामीले तिरेको ट्याक्सबाट आउँछ। त्यसकारण हामीलाई त्यो हिसाब माग्ने अधिकार छ। म तपाईहरुलाई आग्रह गर्छु, एउटा राजा हुँदा कति खर्च थियो हिसाब गर्नुस्। खुल्ला छ यो किताब। तर आज कति हजार 28,000 राजाहरू भइराखेका छन्। यी राजा कसरी हिँडिराखेका छन्? हाम्रो राजा कहिल्यै पनि के रे राजदरबारबाट हेलिकप्टरमा एयरपोर्ट जानु भएको थियो भने भन्नुस्। तर तपाईहरुले बनाएको गणतन्त्रको राष्ट्रपति आज शीतल निवासबाट हेलिकप्टर चढेर एयरपोर्ट जानुहुन्छ। के यही गर्न हामीले लोकतन्त्र लिएर आएका थियौं? उहाँहरूले घाँस बाँस कपासको ग्यारेन्टी भन्नुभएको थियो, रोजगारको ग्यारेन्टी भन्नुभएको थियो। तपाईहरुले अहिले रोजगार पाउने अवस्था छ। आज नेपालले ढुक्कसँग घाँस बाँस कपासको ग्यारेन्टी छ। आज भारतमा हेर्नुस् 1 अरब 40 करोड जनसङ्ख्या छ, तर भारतमा 320 रुपियाँमा ग्यास पाइन्छ। हामी यहाँ 1800 रुपियाँमा ग्यास किन्छौं र एउटा सिलिन्डर ग्यासमा हामी 320 रुपियाँ ट्याक्स तिर्छौं। अब यो सरकार लोकतान्त्रिक छ? यो सरकार हामी प्रति जिम्मेवार छ? यो सरकार जनताको सरकार हो। आज किसानले मल लुट्नु पर्यो, सरकारले मल ल्याउन सक्दैन यो सरकारले। तर किसान 2 नम्बरी मल धादिङमा लुट्छ भनेपछि आम जनतालाई लुटेर बनाएको छ।
अब हामीले खान पाएनौँ, श्रीलङ्काको स्थिति आयो भने हामीले पनि घरहरू लुट्नु पर्ने हुन्छ। हामी नेपालीलाई डकैत चोर लुटेर बनाउने स्थिति बनाइराखेको छ। त्यसकारण हामी यो अहिलेको डकैत सरकारबाट यो देशलाई मुक्त गर्नको लागि, यो डकैत व्यवस्थाबाट यो देशलाई मुक्त गर्नको लागि हामी तपाईहरू जुन सार्वभौम सत्ता सम्पन्न नागरिक हुनुहुन्छ, हामी जनताको बलमा यो गणतान्त्रिक संविधान च्यात्नका लागि तपाईहरूलाई आह्वान गरिराखेका छौँ। हामी यो असारको झरीमा पनि हामी किन यो सडकमा आइराखेका छौँ भन्दा हामी तपाईहरूलाई यो चाहिँ सचेत गराइराखेका छौँ। हामी सरकारलाई सच्चिन पनि आग्रह गरिराखेका छौँ। यदि यो गणतान्त्रिक सरकार, यो सरकारले यदि जनताको प्रति जिम्मेवार हुन्छ, यो महँगीको निर्णय फिर्ता लिन्छ, यदि यसले हाम्रो मेटिएको पहिचान राष्ट्र संस्था र हिन्दू राष्ट्रलाई फर्काउँछ र हामीले हिजो गल्ती गर्यौँ भनेर सरकार यो जनअदालतमा यिनीहरू जे आउँछन् भने हामी दण्डका बारेमा सोच्न सक्छौँ। हामी तपाईँहरूसँग छलफल गर्न सक्छौँ। अब शेरबहादुर देउवालाई के गर्ने भनेर, अब प्रचण्डलाई के गर्ने भनेर हामी सोच्न सक्छौँ। हिजो मात्रै केपी ओलीले के भन्नुभयो, 5 बुँदे जुन सम्झौता हो राजासँग जुन भएको थियो त्यो सम्झौतालाई गोप्य राखिएको थियो, त्यो सम्झौताको ड्राफ्ट मैले गरेको हो भनेर भन्नुभयो। हामीले सोधेका थियौँ पुष्पकमल दाहाललाई, हामीले सोधेका थियौँ माधव नेपाललाई, त्यो 5 बुँदे सम्झौता भएको हो कि होइन भनेर। 5 बुँदे सम्झौताका बारेमा थुप्रै मिडियाहरूमा मैले थुप्रै पटक बोलेको छु र मैले के भनेको छु भने 5 बुँदे सम्झौता गोप्य रहँदैन। त्यहाँ साँची डाक्टर करण सिंह भारतका नेता एउटा साथी हुनुहुन्छ, अरूले कसैले दिएन भने पनि हामी करण सिंहसँग खोसेर त्यो लिएर आउनेछौँ र सार्वजनिक गर्नेछौँ भनेर हामीले भनेका थियौँ। तर प्रतिपक्षी दलका नेतामा एउटा बुद्धि आयो, एउटा सदाशय आयो र उहाँले के गर्नुभयो भन्दा म प्रधानमन्त्री भइसकेको छु, मैले देशको केही ऋण खाएको छु, मैले यो तिर्नुपर्छ, मैले यो सच्चाइ बोल्नुपर्छ भनेर उहाँले सच्चाइ बोल्नुभयो। 5 बुँदे सम्झौता राजासँग भएको थियो र त्यो सम्झौता विदेशीहरूको हस्तक्षेपमा त्यो सम्झौतालाई गोप्य राखिएको थियो, जुन सम्झौताका कारण आज देश 50औं वर्ष पछाडि गएको छ। म तपाईँलाई आग्रह गर्छु, त्यसै कारण त्यो 5 बुँदे सम्झौता प्रचण्डले सार्वजनिक गर्ने हो कि माधव नेपालले सार्वजनिक गर्ने हो कि केपी ओलीले सार्वजनिक गर्ने हो कि अथवा दरबारले सार्वजनिक गर्ने हो? यो देशको पक्षमा न्याय हुनु पर्यो, दरबारको पक्षमा न्याय हुनु पर्यो, राजाको पक्षमा न्याय हुनु पर्यो, हामी नेपाली जनताको पक्षमा न्याय हुनु पर्यो। त्यसै कारण हामीले भन्दैछौँ हाम्रो बटम लाइन भनेको राष्ट्र संस्था हो। राजा र नागरिक मिलेर राजाले तरवार बोकेर युद्ध लडेर यो देश नेपाल बनाएको, 2224 राज्यलाई जोड्ने काम गरेको। त्यसै कारण यो विदेशीका दलालहरू जो राष्ट्रियतामाथि बारम्बार प्रहार गरिराखेका छन्, जो एउटा विदेशीले जे भन्यो त्यही काम गरिराखेका छन्, जसले यहाँको धर्म संस्कृति र हाम्रो पहिचान मेटाउने काम गरिराखेका छन्, तिनीहरूको दासत्व अब हामी स्वीकार नगरौँ। बिपीले भन्नुभएको थियो, यदि तपाईका नेताको विरुद्धमा आवाज उठाउन सक्नुहुन्न भने तपाईँ कि विवेक शून्य कार्यकर्ता हो कि दास हो भनेर भनिराख्नु भएको थियो। म नेपाली कांग्रेसका नेकपा एमालेका आम राष्ट्रवादी साथीहरूलाई सोध्न चाहन्छु, तपाईहरू दास हो कि विवेक शून्य हो? म आग्रह गर्दछु, म तपाईहरूलाई विवेक शून्य हो, तपाईहरूलाई दास हो म भन्दिनँ। तपाईहरू राष्ट्रवादी साथी हो भने राष्ट्रको पक्षमा आवाज उठाउन आउनुहोस्। मैले त्यसैले भनिराखेको छु रामकुमारी झाँक्रीलाई, तपाईँ राष्ट्रका प्रति जिम्मेवार हुनुहुन्छ भने आउनुहोस् राष्ट्रवादी आन्दोलनमा। मैले प्रचण्डलाई भनिराखेको छु, जब मैले राजनीति गर्थेँ प्रचण्ड चितवनमा मास्टर हुनुहुन्थ्यो, उहाँलाई आर्थिक अभाव भयो र उहाँले देशको शासन व्यवस्थाको विरुद्धमा विद्रोह गर्नुभयो, शस्त्र क्रान्ति गर्नुभयो। त्यो विद्रोह हामीले पनि गर्न सक्छौँ, हामीले पनि हतियार उठाउन सक्छौँ। लाखौं नेपालीहरू बन्दुक बोकेर सडकमा आउन सक्नेछन्। तपाईँहरूले चाहेको त्यही हो भने अर्को विद्रोहको लागि तपाईँहरू तयार हुनुहोस्। होइन भने हामी बुद्धका अनुयायी हौँ, हामी शान्तिपूर्वक ढङ्गबाट हामी 2 करोड नेपालीलाई सडकमा उतारेर तपाईँहरूको राजीनामा माग्दैछौँ। हामी श्रीलङ्काको जस्तो परिस्थिति यहाँ निम्त्याउन चाहँदैनौँ। हामी शान्तिपूर्ण आन्दोलनबाट तपाईँहरूलाई सच्चिनलाई आग्रह गरिराखेका छौँ र हामीले के भनिराखेका छौँ भने यो महँगी खारेज गर्नुहोस्, राष्ट्र संस्था र हिन्दू राष्ट्रलाई लिएर आउनुहोस्, जनताका सामु हिजो गरेका गल्तीहरूको लागि घोडा टेकेर माफी माग्नुहोस्, आउनुहोस् यो देश विकास गरौँ, यो देशको राष्ट्रियता जोगाउँ, यो देशको पशुपतिता जोगाउँ, यो देश विश्वको एकमात्र हिन्दू राष्ट्र भन्ने जुन थियो त्यो इतिहास जोगाउँ, राष्ट्र संस्था र प्रजातन्त्र सँगसँगै नेपालमा जान सक्छ भन्ने एउटा उन्नत प्रजातन्त्रको कल्पनामा हामी अगाडि बढौँ। हाम्रो देशको समृद्धि र विकास हामीले गर्ने हो, चाइनिजले गर्दिन्न, भारतीयले गर्दिन्न, नेपालीले गर्ने हो, अमेरिकनले गर्दिन्न। त्यो धोकामा नबस्नका लागि म तपाईँहरूलाई आग्रह गर्दै अदालतलाई बदनाम गरियो। हेर्नुहोस्, आज अदालतमा 2टा प्रधान न्यायाधीश छ, एउटा प्रधान न्यायाधीश सरकारको प्रधान न्यायाधीश, एउटा प्रधान न्यायाधीश देशको प्रधान न्यायाधीश। देशको प्रधान न्यायाधीश निलम्बित छ र अदालतको न्यायाधीशले 10औं करोडको घुसको डिल गर्छ।
त्यो न्यायालयबाट तपाईहरूले चाहिँ नि के न्याय पाउनुहुन्छ? तपाईसँग 10 करोड छ भने तपाईँले न्याय पाउने हो। त्यसकारण यो व्यवस्था जसले हाम्रा सबै नियामक निकायहरूलाई अपाङ्ग बनाएको छ, हामीलाई उत्तानो पारेर सडकमा लडाइदिएको छ, अब हामी यो देशको राष्ट्रियताको सवालमा हामी उठ्ने कि नउठ्ने, यो देश नेपाल जोगाउनको लागि उठ्ने कि नउठ्ने? त्यसकारण म तपाईँहरूलाई आग्रह गर्छु, यो देश जोगाउने हामीले हो, यो देशका मालिक हामी हौँ र यी विदेशीका गोटी दलालहरू छन्, यो दलालहरूबाट शासन सत्ता खोसेर ल्याउँ, राज संस्था सहितको प्रजातन्त्र विश्वको एकमात्र हिन्दू राष्ट्र भन्ने जुन हाम्रो पहिचान हो, जुन बहादुर नेपाली भन्ने हाम्रो जुन पहिचान हो, त्यो पहिचान जोगाउनका लागि पशुपतिनाथले हामीलाई शक्ति दिउन्। श्रीलङ्काको जनता भन्दा नेपाली जनता त कायर त होइन होला। अब यो 13 वर्ष 14 वर्ष भयो गणतन्त्र आएको, जनतालाई झुक्काएर गणतन्त्र ल्याइयो। त्यो गणतन्त्रको विषयमा जनतालाई थाहा नै छैन। हामी पटक पटक चाहिँ त्यो विदेशी दलाली नेताहरूलाई भोट हाल्छौँ, संसद बनाउँछौँ, तिनीहरूले चाहिँ सत्ताको लुच्चाचुरी गर्छन्, अनि त्यो हामी युट्युबमा हेर्छौँ, मजा लिन्छौँ, बस्छौँ। त्यति हो जनताको काम। म यो तमाम अब अहिले त चाहिँ साक्षरताको सङ्ख्या पनि बढाएको छ, पढिरहेका युवाहरू पनि धेरै छन्, धेरैले फेसबुक र युट्युबबाट धेरै कुराहरू सिकेका छन्, जानेका छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिहरूलाई पनि अध्ययन गरेका छन्। तर यो नेपाली जनताको काम भनेको चाहिँ राष्ट्र बचाउने हो कि त्यो म जसले यहाँ सुन्नु भएको छ। हुन त यो अहिले बसन्तपुरको डबलीमा आफ्नो व्यवसाय गर्ने जनताहरू पनि हुनुहुन्छ। यो बाटोमा ओहोरदोहोर गर्ने हजारौँ मान्छेहरू चाहिँ केही समय रोकेर साँच्चै यो देशको लागि के गर्ने हो कि भन्ने सोच जबसम्म नेपाली जनतामा आउँदैन तबसम्म यो दलालहरूले यो देशलाई बेचिरहन्छन्। हामी हेरेर नि हो, अब यहाँ तपाईँको अहिले चाहिँ यो पार्टी फुट्यो रे भनेर हेर्ने मजा लिने, अनि विदेशीले आएर यो गरेर भनी हेर्ने मजा लिने। तर राष्ट्रको लागि, राष्ट्रिय झन्डाको लागि तपाईँ हामी सडकमा आएर यो देशको आवश्यकता राजा हो भनेर तपाईँ हामीले जबसम्म बोल्न सक्दैनौँ तबसम्म यो विदेशी दलालहरूको पारा यही नै हो। 5 वर्ष अगाडिको चुनावमा कम्युनिस्टहरूलाई बहुमत दिएर पठाउनु भयो तपाईँहरूले। अब 2 वर्ष नबित्दै सत्ताको लडाइँले लुच्चाचुडी हुँदै टुक्रा टुक्रा भएर फुटे। पायौँ के जनताले? आशा के गरेका थियौँ? केही पनि पाएनौँ हामीले। त्यसकारण चाहिँ नेपालको राष्ट्रियता, नेपालको धर्म रक्षाको लागि, नेपालीहरूको गौरवको लागि र नेपालीहरूको राष्ट्रिय एकताको लागि राजा नै चाहियो। यो हनुमान ढोका हेर्नु सुन्ने भएको राजाले यहाँ गद्दी आरोहण गरेर त्यो नारायणीमा बसेको अवस्था थियो भने यो हनुमान ढोकाको अवस्था कस्तो हुन्थ्यो होला? आज यो दलालहरूलाई शीतल निवासमा लगेर राष्ट्रपति मानिदिन पर्ने, अनि पटक पटक एउटा व्यक्तिलाई 7-8 चोटि प्रधानमन्त्री मानिदिन पर्ने, त्यसमै हामी रमाउने हो त? भोट हाल्ने अनि भोट हालेको 6 महिनापछि विरोध गर्न थाल्ने। भोटै नहालौँ न, विद्रोह गरौँ न, सडकबाट गणतन्त्र खारेज गरौँ न, राज संस्था फर्काउँ न। राजीनामा भन्न त हाम्रो पूर्ववक्ता साथीहरूले भन्नु प्रधानमन्त्रीको राजीनामा होइन, गणतन्त्र खारेज गर्नुपर्छ, राष्ट्रपतिले शीतल निवास छोड्नुपर्छ। अब यो देशमा राष्ट्रपति काम छैन, राष्ट्रपति गणतन्त्र यो कुनै पनि चिज काम छैन, किनकि यिनीहरूको औचित्य समाप्त भइसक्यो। जनतालाई झुक्क्याएर ल्याइएको व्यवस्था, जनतालाई मालिक बनाउँछु भनेर, जनताको छोरालाई राष्ट्रपति बनाउँछु भनेर जुन किसिमले जनतामा एउटा कुठाराघात गरेर विदेशीको इसारामा एउटा चाहिँ व्यवस्था ल्याइयो, त्यो व्यवस्थाको असर हेर्नुहोस् त अहिले भ्रष्टाचार हेर्नुहोस्। आज 1 वर्षमा तपाईँको चाहिँ यो गणतन्त्रको कारणले चाहिँ 6-7 हजार मान्छे सुसाइड गर्न बाध्य भएको छ। यो कुराहरूलाई चाहिँ तपाईँ हामीले मनन गर्ने कि नगर्ने? आज तपाईँले चाहिँ जुन किसिमले चाहिँ विभिन्न पार्टीको बाहनामा, अब अहिले त मान्छे चाहिँ पार्टी होइन, हामीलाई स्वतन्त्र उम्मेदवार चाहियो। स्वतन्त्र उम्मेदवार पनि यही संविधान मानियो, यही गणतन्त्रका चाहिँ व्यवस्थाहरूलाई मानियो, के अर्थ रह्यो? त्यसकारणले जनतालाई नअल्मलिन, सिधा राजसत्ता फर्काउन श्रीपाद ज्ञानेन्द्र सरकारलाई यही हनुमान ढोकामा ल्याएर राज्य अभिषेक नगराएछ नेपाल र नेपाली जनताले सुख पाउने छैन। यो सत्य कुरा हो, यसलाई जनताले कार्यान्वयन गर्नुपर्छ। हेर्नुहोस्, हुन त जनताले फेसबुकमा मैले 1000 पटक भन्ने गरेको छु, चिया पसलमा राजा चाहियो भन्ने, फेसबुकमा राजा चाहियो भन्ने, अनि अन्य कुरामा पनि राजा चाहियो। यो हजारौँ स्याल हुनुभन्दा राजै चाहियो भन्ने, त्यो राजा चाहियो भन्ने मान्छेले एक पाइला अगाडि सार्ने हो भने तपाईँको चाहिँ छिनमै राजसत्ता फर्किन्छ। राजा चाहियो भने नेतालाई गाली गर्ने, अनि त्यो पार्टीको कार्यकर्ता हुन छोड्दै नछोड्ने। राजा चाहियो भन्ने मान्छेले चाहे त्यो एमाले, कांग्रेस, माओवादी जोसुकै भए पनि त्यो सक्रिय कार्ड च्यातेर त्यसको पार्टीको झन्डा बिर्सेर राष्ट्रिय झन्डा बोकेर आउनु पर्यो सडकमा। आउनुहोस्, परिवर्तन गरौँ राज संस्थाको पक्षमा।
अब हेर्नुहोस् यो राजा चाहियो भन्ने आन्दोलनमा जनता निस्किनु पर्यो। अब स्वतन्त्र उम्मेदवार म यहाँ चाहिँ संसद हुन्छु, म यो गर्छु त्यो गर्छु भन्ने त्यो सपना छोडिदिनुहोस्। राष्ट्र बचाउन राजा चाहियो, धर्म बचाउन राजा चाहियो। राजा चाहियो श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक राज्य अभिषेक गर्नु नै यो देश र जनताको सुख शान्तिको लागि भविष्य सुनिश्चित हुनेछ। नत्र भने हेर्नुहोस् यो भ्रष्टाचार यस्तै हो। तेल आज 180 पुगेछ, अब भोलि पुग्छ 300 रुपियाँ। नेपाली जनता त चाहिँ 300 पुगे पनि हानथाप गरेर हाल्छन्, त्यो थाहा छ यिनलाई। त्यसकारणले म जनतालाई अनुरोध गर्न चाहन्छु, हामी टोलबाट जागौँ, हरेक घर गाउँबाट चाहिँ सुरुवात गरौँ, टोलबाट जागौँ, राष्ट्रिय झन्डा बोकौँ, राज संस्था पुनर्स्थापनाको अभियानमा चाहिँ हामी आफ्नो पाइक ठाउँमा चाहिँ आन्दोलन गरौँ, आमसभा गरौँ, जुलुस गरौँ, तर राज संस्था चाँडोभन्दा चाँडो पुनर्स्थापना गरौँ। जति ढिला हुन्छ उति हामीले आफ्नो खुट्टामा आफैले बन्छौँ रहन्छौँ। त्यसकारण चाहिँ विदेशमा भएका घटनाहरू हेर्नुहोस्। आज चाहिँ तपाईँको चाहिँ जनयुद्ध केलाई गरिएको थियो भन्ने कुरा त कमरेड केपी ओलीले पनि भन्नुभयो। आखिर यो जनयुद्ध गरेर 65-63 को आन्दोलनले चाहिँ नेपालमा राष्ट्र फाले होइन रहेछ। किनकि त्यो दलले ड्राफ्ट गरेर राजासँग सम्झौता गरेर जुन किसिमको चाहिँ यो लोकतान्त्रिक गणतन्त्र भन्ने व्यवस्था ल्याइयो, त्यो कुरामा नेपाली जनतालाई किन भ्रमित बनाइयो? नेपाली जनताले अब आँखा खोल्नुपर्छ। 63 को आन्दोलनले नेपालमा राष्ट्र फालेको होइन, तर अब जनताको आन्दोलनले नेपालको राष्ट्र हामी पुनर्स्थापना गर्छौँ। त्यो विश्वास हामीलाई छ। जनताले साथ दिनुपर्छ। जनताले अब राष्ट्रता फर्काउने विषयमा कि गर कि मर भन्ने अवस्थामा आइपुगेका छौँ। हामी राष्ट्रता फर्काउँ र यो देशको राष्ट्रियता बचाउँ। अब राष्ट्रिय अन्तर्राष्ट्रियको कुराहरू त अब हामीलाई भन्दा बढी जनता चाँडै नै अपडेट हुने अवस्था आएको छ। अहिले यो फेसबुकबाट आन्दोलन भयो भने बालेन शाह जस्तो मान्छेले महानगरको मेयर जिते होइन, जनताले चाहिँ फेसबुकमा अथवा मिडियाबाट एउटा क्याम्पेनिङ गरेको भरमा बालेन शाहले चाहिँ यत्रो राजधानीको मेयर जित्न सफल भएको ठाउँमा गुठी विधेयक एक दिनको आन्दोलनले फिर्ता भएको होइन। त्यसै गरी यो गणतन्त्र, धर्म निरपेक्षता, यो संहिता पनि नेपाली जनताले चाह्यो भने एक दिनको आन्दोलनले बढाइन्छ। हेर्नुहोस्, तर जनता वीर भएर उठ्नु पर्यो, जाग्न पर्यो। हामी कराइरहेछौँ, हामी त जनता सडकमा नजागेछ, यसै गरी हामी कराइरहन्छौँ, तर ढिला गर्नु भएन। ढिला गर्दा देश र जनतालाई नै घाटा हो। त्यसकारणले राज संस्था फर्काउँ, धर्म रक्षा गरौँ, संहिता खारेज गरौँ भन्दै फेरि अर्को कोर्ट सभामा फेरि हामी भेट्नेछौँ। म यहाँको धेरै लामो समय लिइरहन चाहन्न। अब आज यस कार्यक्रममा साथ दिनुहुने हाम्रा युवा साथीहरू, साई युवा शक्तिका योद्धा साथीहरू, विभिन्न राष्ट्रवादी आन्दोलनका सङ्घ संस्थाका अध्यक्षज्यूहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै जसले हामीलाई सुन्नु भएको छ, आजैबाट राजा चाहियो भनेर तपाईँहरू चाहिँ खुलेर आउनुहोस्, नडराउनुहोस्। एमालेसँग पनि डराउनु पर्दैन, कङ्ग्रेससँग पनि डराउनु पर्दैन, माओवादीसँग पनि डराउनु पर्दैन। तपाईँ राज संस्थाले बनाएको नेपाल, त्यो नेपालको हामी नेपाली, त्यो राज संस्थालाई फर्काउन छाती खोलेर सडकमा आउन अनुरोध गर्दै मेरो 2-4 शब्द यही अन्त्य गर्न चाहन्छु। जय देश, जय नरेश। एकातिर हाम्रा छिमेकीहरू, ठुल्ठुला छिमेकीहरू, उत्तरतिर चीन र दक्षिणतिर भारत, यी छिमेकीहरूको बीचमा बसेको हामी सानो राष्ट्र, एउटा सार्वभौम भएर बसेको राष्ट्र, एउटा स्वतन्त्र राष्ट्र, यो राष्ट्रको भूमिलाई विदेशीहरूका लागि प्रयोग हुनका लागि दिने नेताहरूको जुन नीति छ, त्यो नीति अन्तर्गत जसरी सेनालाई समेत फसाउने काम गरिएको छ, यसले कालान्तरमा गएर नेपाली जनताले सबैभन्दा ठुलो दुःखका दिनहरू खेप्नुपर्ने अवस्थामा पुग्न लागेको अवस्था छ। आज हामीले युक्रेनको अवस्था देखेका छौँ। युक्रेनका लाखौं जनताहरूले घरबार छोडेर हिँडेको अवस्था देखेका छौँ। हामी सडकको बीचबाट तपाईँहरूलाई जागरण लिएर आउनका लागि, तपाईँहरूलाई उजागर गर्नका लागि यो घोक्रो सुकाउनु परेको अवस्था हो। कहीँ कतै भोलि हाम्रा पुस्ताहरूले, कहीँ कतै भोलि हामीले, हाम्रा छोरा नातिहरूले युक्रेनका जनताले जस्तै बम, गोला, बारुदको जिन्दगी त बिताउनु पर्ने होइन, बङ्कर मुनि त जिन्दगी बिताउनु पर्ने होइन, गरेर खान नसक्ने स्थिति र देशमा बस्न नसक्ने स्थितिबाट भाग्नु पर्ने, शरणार्थी भएर बस्नुपर्ने अवस्था त आउने छैन। हामीलाई चिन्ता हुन्छ यो विषयले। त्यसै कारणले गर्दाखेरि आज हामी एसपीपी जस्तो राष्ट्रघाती सम्झौता, जो अमेरिकन सेना सिधै नेपालमा ल्याएर त्यो रणभूमि बनाउने र नेपालको भूमि उत्तरतिरको चीन र दक्षिणतिरको भारतको विरुद्धमा प्रयोग गर्नका लागि नेताहरूले अमेरिकालाई सहज रूपमा दिने जुन परिपाटी प्रपञ्च रचेका छन्, यो प्रपञ्चका विरुद्धमा पनि तपाईँ हामीले खबरदारी गर्नुपर्छ भनेर, तपाईँहरू जागरुक हुनका लागि, तपाईँहरू सचेत हुनुहोस् भन्नका लागि हामी तपाईँहरूलाई खबरदारी गर्नका लागि उपस्थित भएका हौँ।
यसै गरी महँगीको मारमा तपाईँ हामी कति पिल्सिएका छौँ। 180 रुपियाँ लिटरको पेट्रोल हालेर तपाईँ हामी कति दिन गाडी चलाउन सक्छौँ। 170 रुपियाँ भन्दा बढीको लिटरको डिजेल हालेर कति दिन दाजुभाइहरूले अब गाडी चलाउन सक्नुहुन्छ। मजदुर दाजुभाइहरूले गाडी चलाएको पेट्रोल पम्पलाई पैसा तिर्ने कि आफ्ना छोराछोरीहरूलाई घर चुलो जोहो गर्ने पैसा बचत गर्ने। हामी त्यो साथमा छौँ। आज बाइकमा तेल हाल्ने हरेक नेपालीले तेल हाल्नुपर्ने बेलामा आफ्नो घर सम्झिनु पर्ने बेला आएको छ। तपाईले हाल्नुभएको 500-1000 रुपियाँको तेलले तपाईँ एकचोटि सहरको ओल्लो कुनाबाट पल्लो कुना जाँदै गर्दाखेरि बाइकको तेल सिद्धिन्छ। आज महँगीले तपाईँ हामीलाई कति पिरो लिएको छ त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। बस तपाईँ कुण्ठा लिएर बसिराख्नु भएको छ। हामी बस्न सकेनौँ, तपाईँलाई सुनाउनका लागि आएका हौँ। तपाईँ विद्रोही हुनुपर्छ। तपाईँले विद्रोह गर्नु भएन भनेदेखि तपाईँले यो संसारकै सबैभन्दा नालायक इतिहासकै नालायक पुस्ताको रूपमा तपाईँले आफूलाई दर्ज गर्नुपर्ने हुन सक्छ। त्यसकारणले तपाईँले जबसम्म विद्रोह गर्नुहुन्न यो महँगीका विरुद्धमा, यो राष्ट्रघातका विरुद्धमा र यो नेतातन्त्रको विरुद्धमा जबसम्म तपाईँ विद्रोही बन्नुहुन्न तबसम्म तपाईँले त जुन दुःख पाउनु भयो तपाईँ पछाडि आउने पुस्ताले कुकुरले नपाएको दुःख पाउँदैछ। तपाईँलाई घाम जस्तै छर्लङ्ग तपाईँले देख्नु भएको छ, तर पनि तपाईँ विद्रोह गर्न सक्नुहुन्न। विद्रोह गर्नेलाई पनि तपाईँ साथ दिन सक्नुहुन्न। त्यसो हो भनिसके पछाडि तपाईँ हामीले आज आएर हिजोको वीरताको गाथालाई आज किताबमा पढ्ने मात्रै होइन, वास्तवमा हामी नेपाली वीर थियौँ भन्ने कुराको साबित गर्नुपर्ने बेला आएको छ। र सत्तामा बसेका त्यो सिंहदरबारमा बसेका र बालुवाटारमा बसेर त्यही बालुवाटार बेच्ने र सिंहदरबारमा बसेर नेपाली जनताहरूलाई महँगीको मारमा लोपटिराख्नेहरूलाई अब हामीले सत्ताच्युत गर्नुपर्छ। जसरी श्रीलङ्काका जनताहरूले हिजो भर्खरै तपाईँहरूले देख्नुभयो, जसरी राष्ट्रपतिको घरमा छिरेर उसको सुत्ने ओछ्यानमा उसलाई हमला बोले, त्यसरी नै अब नेपाली जनताले पनि शेरबहादुर देउवा बस्ने घरमा हामीले हमला गर्नुपर्ने दिन आउँदैछ। यिनै राष्ट्रपतिहरूलाई तलब खुवाउनका लागि यिनै सङ्घीय सरकारहरू 884 भन्दा बढी सांसदहरू बनाउने र 150 भन्दा बढी मन्त्रीहरूलाई तलब भत्ता खुवाउनका लागि तपाईँ हामीले यो शासन व्यवस्था लिएर आएको हो। नेपाली जनता सधैँ कर मात्रै तिर्ने मेसिन हो। त्यसकारणले गर्दा तपाईँ हामीले अब प्रश्न आफैलाई गर्नुपर्ने बेला आएको छ। जबसम्म तपाईँ जाग्नुहुन्न, जब तपाईँ अन्याय सहेर बस्नुहुन्छ, तपाईँले जबसम्म हरेक कणबाट भएका ती पापहरूलाई सहनुहुन्छ, तबसम्म हुनेवाला केही पनि छैन। हामी 2-4 जना सचेत युवाहरू कराउँछौँ, तपाईँलाई जागर गर्न खोज्छौँ। तपाईँ अहिले सोच्नुहुन्छ वास्तवमा कुरो त त्यसले ठिकै गरेको थियो भनेर, भोलिपल्ट जब तपाईँ बिर्सनुहुन्छ र विद्रोहको मैदानमा जबसम्म तपाईँ आउनुहुन्न, तपाईँले कुनै पनि उन्मुक्ति पाउनुहुन्न। तपाईँको जीवन जस्तो खेर गयो, तपाईँका छोराछोरीको जीवन पनि त्यस्तै खेर जाने सम्भावना बढ्दै गइरहेको छ। आज मुलुक रहने कि नरहने भन्ने दो साथमा गइराखेको छ। यसै अन्तर्गत म हाम्रो छिमेकी राष्ट्र भारतको यहाँका डिप्लोमेट्सहरूलाई केही कुरा भन्न चाहन्छु। मित्र राष्ट्र भारतका केही डिप्लोमेट्सहरूले यहाँ गलत रणनीति अपनाउँदै गर्दाखेरि आज अमेरिकन रणनीति नेपालमा यस्तो तरिकाले आउन लागिराखेको छ कि उसले पनि थेग्न नसक्ने स्थितिमा पुगिसक्यो। उसको एउटै मकसद अमेरिकाले तिब्बत हानिदिन्छ भन्ने र तिब्बतलाई खलबल्याउन सकियो भने मेरो भारत सुरक्षित हुन्छ भन्ने जुन गलत डिप्लोमेसीमा भारत गयो, त्यो गलत डिप्लोमेसीको कारणले गर्दा नेपाल असुरक्षित हुँदै गर्दा तिमीहरू दुवैजना छिमेकी असुरक्षित हुन्छौ। नेपालको भूमि असुरक्षित हुँदै गर्दा भारतको भूमि पनि असुरक्षित हुन्छ, चाइनाको भूमि पनि असुरक्षित हुन्छ। हामी यो नेपालको भूमिलाई दुवै छिमेकी देशहरूका विरुद्धमा प्रयोग गर्न दिनु हुँदैन भन्ने मान्यता राख्छौँ। त्यसकारणले गर्दा मित्र राष्ट्र चीनले पनि अब सोच्नुपर्ने बेला आएको छ। हिजोको दिनमा उसको सबैभन्दा नजिकको शक्ति राष्ट्रसंस्था थियो। राष्ट्रसंस्थालाई यहाँबाट विदाई गर्दै गर्दाखेरि उसले कुनै पनि हस्तक्षेपकारी भूमिका निर्वाह गर्न नसकेको कारणले गर्दा आज त्यो शक्ति नहुँदै गर्दा सिधै अमेरिकनहरू यहाँ नेपालमा आएको अवस्था छ। यो अवस्थाले सबैभन्दा ठुलो क्षति चाइनिजहरूलाई हुन्छ। हामी नेपालीहरू त मारिन्छौँ। यसको अन्तिम नतिजा भोग्नुपर्छ कसले त भन्दा हाम्रा दुईटा छिमेकी देशहरूले। त्यसैले मेरो आग्रह छ दुवै देशका छिमेकी र दुवै हाम्रा मित्र राष्ट्रहरूलाई, दुवै छिमेकी राष्ट्रहरूलाई, तपाईहरू अब नेपालको मामलामा एक ठाउँमा आउनुहोस्। तपाईहरूले नेपालको मामलामा अब एक मुख बनाउनु भएन भने नेपालको भूमि प्रयोग गरेर तपाईहरूकै भूमिमाथि कुनै विदेशी पश्चिमा राष्ट्रले दबदबा
बनाउने छ र तपाईको गलत डिप्लोमेसीको कारणले गर्दा दक्षिण एसिया र एसिया नै खलबल हुँदैछ। यदि तपाईहरू दुईटा ठूला राष्ट्रहरू नेपालका छिमेकी राष्ट्रहरू नेपालको मामलामा एउटा कित्तामा उभिनु भयो भने तपाईहरूका लागि मित्र शक्ति भनेको नेपालको राष्ट्र संस्था नै हो र त्यसलाई तपाईहरूले पुनर्स्थापना गर्नका लागि नेपाली जनतालाई सहयोग गर्नै पर्छ। अन्यथा तपाईले नै ल्याएको यो गणतान्त्रिक व्यवस्थाले यो भूमिबाट तपाईका भूमिमाथि प्रहार हुँदैछ। नेपालको ठूलो सभ्यतामाथि जुन प्रहार हुँदै गर्दा भारतका सभ्यताका जननी हौ भन्नेहरू जसरी खुसी भएर बसिराखेका छन्, नेपालमा क्रिस्चियनिटी बढ्दै गर्दा जसरी भारतका गुरुहरू तेल दलेर तिग्रामा बसिरहेका छन्, पालो पहिला नेपालको हुन्छ र पछि तिमरको पालो आउँछ। तिग्रा कसरी पड्काउँछन् विदेशीले, यो कुरा एक्का रहोस्। अंग्रेज छिर्दाखेरि बंगालको खाडीबाट जसरी छिरेको थियो र समग्र अंग्रेजले बंगाललाई मात्रै कब्जा गरेन, समग्र भारतलाई कब्जा गर्यो। उसको निशानामा समग्र एसिया थियो। त्यो अंग्रेजको एसियामा गरेको फैलिदो उसको लहरलाई रोक्ने पृथ्वीनारायण शाह थिए। अंग्रेजलाई पृथ्वीनारायण शाहले चीनतर्फ बढ्नै दिएनन्। पृथ्वीनारायण शाहले उसलाई सिन्धुलीबाटै खेत दिएको त्यो इतिहास उसले अहिले 300 वर्षसम्म भुल्न सकेको छैन। त्यस कारणले हरेक चोक र गल्लीमा पृथ्वीनारायण शाहका शालिकहरू ढलेका हुन्, माधव नेपालहरू हुन्। यिनीहरूकै कारणले गर्दाखेरि आज नेपाल अस्थिर छ, आज नेपाल गरिब छ, आज नेपाल संसारकै सबै थोक भएर पनि हामी सब थोकमा धनी छौं। हामी वन जंगलमा धनी छौं, जडीबुटीमा धनी छौं, पानीमा धनी छौं, ढुङ्गामा धनी छौं, बालुवामा धनी छौं, खानी खनिज रत्न के कुरामा हामी धनी छैनौं? हरेक कुरामा धनी छौं। हावापानीमा त विश्वकै सबैभन्दा सर्वोत्कृष्ट हावापानी नेपालमा छ। पर्यटकीय स्थल हेर्ने हो भनेदेखि विश्वको स्वर्गको टुक्रा हो नेपाल। सारा कुरामा धनी हुँदै गर्दा पनि हामी नेपाली किन गरिब भयौं? तपाईले कहिले प्रश्न गर्नु भएको छ? केही पनि नहुने बालुवा मात्रै भएको दुबई किन धनी भयो? त्यहाँ राम्रो नेतृत्व थियो, त्यहाँ राम्रो नेता थियो। अनि त्यो नेताले के गर्यो त भन्दा एउटा भिजन लिएर आयो र त्यो भिजन अनुसार काम गर्यो। हामी किन सबै थोक हुँदाखेरि पनि गरिब भयौं, संसारकै गरिब भयौं त भन्दा हामी कहाँ नेता भएन, हामी कहाँ नेतृत्व भएन, भिजन भएको नेतृत्व भएन। मान्छे मार्ने, बन्दुक पड्काउने, बम हान्नेलाई हामीले नेता मान्यौं। ती नेता होइनन्, तिनीहरू अपराधी हुन्। अपराधीलाई जबसम्म तपाईले भोट मार्फत तपाईले के गर्नुहुन्छ त भन्दा जब तपाईले त्यसलाई चाहिँ मेरै नेता हो भन्ने ठान्नुहुन्छ, त्यो अपराधीले तपाईमाथि अपराध भन्दा बाहेक अरु केही गर्दैन। आज सिंहदरबार भित्र बसेर, अर्थ मन्त्रालय भित्र बसेर अर्थमन्त्रीले राज्यको ढुकुटी लुट गर्छ। त्यो राज्य विरुद्धको अपराधमा प्रधानमन्त्री चुपो लागेर बस्छन्, किनभने प्रधानमन्त्रीको निर्देशनमै उनका छोराको कम्पनीलाई छुट दिनका लागि अर्थमन्त्रीले त्यो ढुकुटीको चाबी खोलेर के गर्छन् त भन्दा करको दर हेरफेर गर्छन्। यो भन्दा ठूलो ब्रह्मलुट केही हुन्छ? देशको ढुकुटीमाथि यो भन्दा ठूलो प्रहार केही हुन्छ? अनि तपाई चुपो लागेर बस्नुहुन्छ किनकि त्यो नेता तपाईको हो नि त। तपाईको नेता त चोर भए पनि तपाईको नेता हो नि। शेरबहादुर देउवाले जति चोरे पनि कांग्रेसको नेता हो नि तपाईको। माधव नेपालले जति फटाई गरे पनि त्यो समाजवादीकै नेता हो नि। समाज भाड्ने भन्दा बाहेक केही काम नगर्नेहरू समाजवादी भए। समाजलाई जहिले पनि भाड्ने भन्दा बाहेक केही काम नगर्नेहरू समाजवादी जब हुन्छन् तब त्यो देशको हालत नेपालका जनताको भन्दा खत्तम नभएर कसको हुन्छ? र तपाई हामीमा भएको यो समस्या तपाई हामीले अब एउटा चेतनाका साथ अब आउने दिनहरुमा हामी आन्दोलनको तयारी गर्दै छौं। त्यो आन्दोलनको तयारीमा तपाईहरुले साथ दिनुपर्छ। यो आन्दोलन तपाईहरुको पक्षमा हुन्छ, यो आन्दोलन राष्ट्रियताको पक्षमा हुन्छ, यो आन्दोलन देशको अर्थतन्त्र जोगाउनेको पक्षमा हुन्छ, यो आन्दोलन देश बाहिर बसेका ती युवाहरू, ती जसले आज नारकीय जीवन बिताइराख्नु परेको छ विदेशमा, ती युवतीहरू जसले आफ्नो शरीर बेच्नु परिरहेको छ विदेशमा, तिनीहरूका लागि त्यो आन्दोलन हुनेछ। यो आन्दोलन पञ्चायत कालदेखि हालसम्म सत्तामा बसेर भ्रष्टाचार गर्नेहरूका विरुद्धमा हुनेछ। यो आन्दोलन
देश बेच्ने, एमसीसी ल्याउने, एसपीपी ल्याउनेहरूका विरुद्धमा हुनेछ। यो आन्दोलन महाकाली सन्धि गर्नेहरूका विरुद्धमा हुनेछ। यो आन्दोलन कर्णाली बेच्नेहरूका विरुद्धमा हुनेछ। यो आन्दोलन 42 वटा भन्दा पनि बढी ठुला उद्योगहरू बेच्ने कांग्रेस, कम्युनिस्ट, एमाले, माओवादी सम्पूर्णका विरुद्धमा हुनेछ। यो आन्दोलन एउटै मात्रैको पक्षमा हुनेछ, त्यो भनेको नेपाली जनताको पक्षमा हुनेछ। तपाईले साथ दिनुपर्छ। हामी त्यो आन्दोलनलाई निष्कर्षमा पुर्याउँछौँ। हामीसँग नेतृत्व पनि हुनुहुन्छ, हामीसँग क्षमता पनि छ, राष्ट्रवादी व्यक्तित्वहरू हुनुहुन्छ। त्यसकारणले गर्दा तपाईँ हामीले अब पनि सोच बनाएनौँ र आन्दोलित हुन सकेनौँ भने अब तपाईले यो चुनावमा यिनै नेताहरूलाई तपाईले एउटा सर्टिफिकेट दिनुभयो, विजयको सर्टिफिकेट भने नेताहरूले यो देशलाई सिक्किम बनाइदिन्छन्। कि तपाईँ सिक्किम हुन तयार हुनुहोस्, कि अफगानिस्तानको जस्तो रणभूमि बन्न तयार हुनुहोस्, कि युक्रेन जस्तो हुन तयार हुनुहोस्। होइन, तपाईँलाई साँच्चैको सिङ्गो नेपाल चाहिन्छ भने तपाईले अब आन्दोलित हुनु जरुरी छ र सत्तामा बसेको सिंहदरबार र बालुवाटारमा घेरा हालेर बसेको त्यो शक्तिलाई तपाईले परास्त गर्नु जरुरी छ। होइन भने तपाईको दिनचर्या भोलि दिन प्रतिदिन कष्टकर हुँदैछ। तपाईको घरमा चुलो नबल्ने अवस्था आउँदैछ। दिन प्रतिदिन चामल रोकेको छ, पिठो रोकेको छ। भोलि इन्धन रोकिदियो भने काठमाडौँमा बस्ने मान्छेको भागाभाग हुन्छ। भारतले भोलि इन्धन रोकिदियो भने, चामल रोकिदियो भने तपाईँ हामी के खाने? यो देशमा उत्पादन छैन। जुन देशमा 95% उत्पादन आयात गरिन्छ त्यो देशको हालत नेपालको जस्तो नभएर के हुन्छ? समाजवाद ल्याउने कुरा गर्छन् नेताहरू, लाज लाग्दैन? समाजवाद उत्पादनले हुन्छ, समाजवाद आयातले हुँदैन। ए मूर्ख मनुष्य हो, तिमीहरूले भन्न खोजेको समाजवाद कस्तो समाजवाद हो? समाजवाद त देशको अर्थतन्त्र दह्रो भयो भने हुन्छ। देशको अर्थतन्त्र त्यति बेला दह्रो हुन्छ जब यी राष्ट्रिय उत्पादन मजबुत हुन्छ, राष्ट्रिय पुँजी निर्माण हुन्छ र दह्रो पुँजी निर्माण हुन्छ। त्यति बेला मात्रै समाजवाद आउँछ। हावामा भोको पेटले समाजवाद आउँछ? त्यसकारणले गर्दा अब तपाईँ हामीले के बुझ्नुपर्छ त भन्दा नेताहरूले दिएको भाषण, नेताहरूले दिएको आश्वासनमा तपाईँ डुब्नुभयो भने यो देश डुब्दैछ। त्यसकारणले देश बचाउनका लागि एमसीसी जस्तो राष्ट्रघाती सम्झौतालाई खारेज गर्नका लागि, एसपीपी जस्तो सम्झौतालाई खारेज गर्नका लागि